अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। मत्ती 1:22 र 23ले हामीलाई यी कुराहरूबाट भन्दछन्। आज साँच्चै नै हामीले क्रिसमस मनाइराख्दाखेरि हामीलाई यो भर्समा यसरी भनिएको छ, अनि एउटा पुत्र जन्माउने छिन् कन्याले, अनि जसको नाउँ इमानुएल अर्थात् परमेश्वर हामीहरूसँग। इमानुएलको मतलब चाहिँ परमेश्वर मात्र नभइकन परमेश्वर जो हामीहरूसँग हुनुहुन्छ। आउनुहोस् सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज मिति 2077 साल पुस 10 गते अर्थात् 2020 डिसेम्बर 25 को दिनमा आज हामी क्रिसमस बडादिनको उत्सव हामी मनाउँदैछौँ। अनि आउनुहोस् आजको यो क्रिसमस कार्यक्रमलाई हामी तपाईहरुको माझमा सुरुको प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ यो समय, अनि आजको कार्यक्रमलाई हामी परमेश्वरद्वारा अगुवाई मागेर अनि हामी अगाडि बढाउनेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। पिता परमेश्वर बुवा, हामी तपाईको नामलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै यो रमहाटको दिन परमेश्वर बुवा, आज तपाईँ परमेश्वरका पुत्र येशू ख्रीष्टको जन्मोत्सव मनाउनलाई यसरी हामी विभिन्न माध्यमद्वारा हामी शारीरिक रूपमा भेट नभइकन परमेश्वर बुवा विभिन्न माध्यमहरूद्वारा हामी यसरी तपाईको नजिकमा जानलाई अनि तपाईको उत्सव मनाउनलाई यसरी हामी आउँदछौँ परमेश्वर बुवा तपाईको चरणमा। आज हामी शारीरिक रूपमा एकअर्काबाट टाढा भए तापनि तपाईँ आत्मिक रूपमा तपाईँ परमेश्वरसँगै रहेर अनि ख्रीष्ट येशूको जन्मोत्सव मनाउनलाई परमेश्वर बुवा हामी प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर बुवा। आज हाम्रो यो समयको दिनमा हाम्रो आशिषमय एउटा उदाहरणीय परमेश्वर बुवा अनि दिनलाई परमेश्वर बुवा हामी बनाउन सकौँ परमेश्वर बुवा। आज हामी तपाईको चरणमा आउँदछौँ परमेश्वर बुवा। आज हामीले गर्ने हरेक कामहरूलाई परमेश्वर बुवा तपाईको उपस्थितिद्वारा भएका हुन् परमेश्वर बुवा। मनोरञ्जन कार्यक्रमहरूलाई परमेश्वर बुवा हरेक कार्यक्रमहरूलाई हामी तपाईको हातमा राख्दछौँ परमेश्वर बुवा। आज हामीहरूसँग हुनुहोस् परमेश्वर बुवा। आज हामी भौतिक रूपमा शारीरिक रूपमा टाढा भए तापनि आज एकै मनको भइकन प्रभु तपाईको नाउँलाई चाल्न सकौँ परमेश्वर बुवा। तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको जन्मोत्सव हामी मनाउन सकौँ प्रभु। हामी तपाईको हातमा राख्दछौँ आजको दिनलाई, यो समयलाई हामी तपाईको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस् यो समय हामी परमेश्वरको नाउँको आराधना गर्नेछौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। यो समय म तपाईहरुको माझमा प्रकाशको पुस्तकबाट पढिदिनेछु। प्रकाशको 1 अध्यायको 1, 2, 3 अनि 7 र 8 म तपाईहरुको माझमा पढिदिनेछु। यहाँ यसरी लेखिएको छ। प्रकाश 1:1 मा येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। यूहन्नाले देखेका सबै कुराको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालना गर्दछन्, किनकि समय नजिक छ। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई खोजे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, आमेन। आउनुहोस् हामी यो समय आराधनाको भागमा जानेछौँ अनि म यो समय हाम्रो क्वाइट टिमलाई दिनेछु। यसुमाथि उचालिएको देख्न चाहन्छु यो देशमा, सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको। यसुमाथि उचालिएको देख्न चाहन्छु यो देशमा, सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको। चाहन्छौ देख्नलाई येशू
उचालिएको चाहन्छौँ देख्नलाई येशू उचालिएको बाहिर टेकी अघि बढ्छ जग्गा आफ्नो बनाउँदै प्रार्थना शक्तिशाली हतियार किल्लाहरू फोड्दै भत्काउने येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको चाहन्छौँ देख्नलाई येशू उचालिएको चाहन्छौँ देख्नलाई येशू उचालिएको बाहिर टेकी अघि बढ्छ जग्गा आफ्नो बनाउँदै प्रार्थना शक्तिशाली हतियार किल्लाहरू फोड्दै भत्काउने येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको प्रभु तपाईको नामलाई धन्यवाद चढाउँदछौँ पिता परमेश्वरको आज हामी तपाईँको नामलाई उचाल्दछौँ परमेश्वरको आज हामी तपाईँ उचालिनु भएको देख्दछौँ परमेश्वरको अनि परमेश्वरको तपाईँ उचालिनु भएको हामी देख्न चाहन्छौँ परमेश्वरको आजको यो समयमा हाम्रो प्रशंसा आदर महिमाबाट प्रभु तपाईँ उचालिनु भएको होस् आज हामी तपाईँको नामलाई उचाल्दछौँ धन्यको भन्दछौँ परमेश्वरको आज हामी जस्तो परमेश्वरको हामी जस्तो तुच्छ पापीलाई प्रभु तपाईँले प्रेम गर्नुभयो परमेश्वरको हामी अरू केही गर्न सक्दैनौँ केवल तपाईँको नामलाई हामी उचाल्दछौँ केवल तपाईँको नाम उच्च भएको हामी देख्न चाहँदछौँ परमेश्वरको केवल तपाईँको नाम हालेलुया केवल तपाईँको नाम हामी सबैजना हातहरू उचाल्दै उहाँको नामको घोषणा गर्नेछौँ उहाँको नामलाई हामी धन्यको भन्दछौँ हो परमेश्वर हामी तपाईँको नामलाई उचाल्दछौँ हाम्रो हातहरू उचाल्दै उहाँको नामलाई हामी धन्यको भन्दछौँ परमेश्वर हालेलुया घोषणा गर्दछ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ हाम्रो स्तुतिमा राज गर्नु हाम्रो
आउनुहोस् येशू राज गर्नु। मान परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु प्रभु, साँच्चै तपाईँलाई धन्यवाद भन्दछु आज यस सुन्दर दिनमा प्रभु, जसले हामी तपाईँको नाउँमा एकसाथ भेला भएर परमेश्वर तपाईँलाई आराधना अनि प्रशंसा चढाउन पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद भन्दछु प्रभु। आज हामी जस्तो सुकै परिस्थितिमा छ प्रभु, जुनसुकै स्थानमा छ प्रभु, जस्तै हामी एकै मनका भइकन परमेश्वर तपाईँलाई आराधना अनि प्रशंसा चढाउन पाए परमेश्वर। तपाईँको जिउँदो उपस्थितिमा तपाईँले सुनिग्रहण गर्नुभएको हामी विश्वास गर्दछौँ परमेश्वर। अब बाँकी समय हामी जे जति गर्नेछ प्रभु, सबै कुराद्वारा तपाईँकै महिमा भएको छ भन्दैछ परमेश्वर। साथै तपाईँ नै उत्साह लिनुहोस् भन्दैछ परमेश्वर भन्दै माग्छु। हामीलाई प्यार गर्नुहुने प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, धन्यवाद क्वायर टिमलाई हामी धन्यवाद चढाउँदछौँ। यो समय हामी एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ। हाम्रो निम्ति परमेश्वरको जीवित वचन यो समयमा आदरणीय केपी सरले ल्याउँदै हुनुहुन्छ। म वचनको निम्ति प्रार्थना गरिदिनु हुन यसै मण्डलीका पास्टर आदरणीय मिनराज दुलाल सरलाई यो समय दिन चाहन्छु। आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो दिन, विशेष दिन हामी क्रिसमसको उत्सव मनाउँदैछौँ प्रभु। अनि यो उत्सवमा प्रभु तपाईँको दासबाट हामी क्रिसमस सम्बन्धी वचन सुन्दैछौँ। वचन बाँड्नु भने तपाईँको दासलाई तपाईँले अभिषेक गर्नुहोस् र त्यसै गरी सुन्ने हामी सबैजनासँग तपाईँको आशीर्वाद भएको होस्। तपाईँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको कुरा, क्रिसमस के हो, किन मनाउने भन्ने कुरा हामीले बुझ्न सकौँ। अनि यो सबै कुरामा हामीलाई आशिष गर्नुहोस्। वचनको समय तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँ प्रभुले नै सुरुदेखि अन्तिमसम्म तपाईँको दासलाई चलाउनुहोस् र हामी सबैसँग रहनुहोस्। पवित्र आत्माको अगुवाई राख्नुहोस् भन्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा आमेन। सबैलाई जय मसीह। आज नेपाल देशमा हामी छौँ र साँच्चै नै डिसेम्बर 25लाई हामीले एउटा ठुलो उत्सवको रूपमा संसारभरि मनाउने गर्दछौँ। र कारण के छ भने येशू ख्रीष्ट यो संसारमा 2000 वर्षभन्दा अगाडि हामी मानिस जातिको पापको क्षमाको लागि उहाँले जन्म लिनुपर्ने थियो र संसारमा जन्म लिएर मानिसको रूपमा उहाँ आउनुपर्ने थियो र हामी सबै मानिस जातिको पापको, अधर्मको सबै पापलाई पखाल्ने कुरालाई उहाँले लिनुपर्ने थियो। अनि त्यसपछि फेरि उहाँ मृत्युमा जानुपर्ने थियो। त्यो हामीले गर्ने सबै जिम्मेवारी ख्रीष्ट येशू जो परमेश्वर पिताको पुत्र हुनुहुन्छ, उहाँ संसारमा आउनुभएको दिनलाई डिसेम्बर 25लाई संसारभर आज क्रिसमस भनेर मनाइन्छ। र यहाँहरू सबैलाई यो 2020 सन् 2020को क्रिसमसको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अनि हामी फिलाडेल्फिया मण्डली ललितपुर भैँसीपाटीबाट हामीले यसरी सधैँ वर्ष चाहिँ यो वर्ष पनि हामीले क्रिसमस मनाउने अथवा बडा दिन मनाउने, ख्रीष्ट येशूमा अझ हृदयलाई नजिक पारेर उहाँको नजिक हुने र उहाँमा धेरै असल असल कामहरूको घोषणा गर्ने यो दिन हो विशेष गरेर। अनि एकअर्कामा शुभकामना आदान प्रदान साटासाट गर्ने र खुसी रमाउने क्षण हो। यो अवस्थामा हामी आइपुगेका छौँ। यस वर्ष विशेष गरिकन कोरोनाको महामारीको कारणले हामीले विगत वर्ष जस्तै हामीले गर्न नसकौँला, तर परमेश्वरको अनुग्रहमा हामीले क्रिसमस पर्व, येशू ख्रीष्टको जन्मोत्सव पर्वलाई हर्षोल्लास साथ मनाउन सक्छौँ। र आज विश्वभरि पाउने 8 अरब मानिसमध्ये 4 अरबभन्दा बढी मानिसहरूले क्रिसमसलाई मनाउने गर्दछन्। नेपालमा 20 देखि 30 लाख मानिसहरू प्रत्यक्ष रूपमा क्रिसमस मनाउने गर्दछन् भनेर हामीले सुनिन्छ। र मण्डलीहरूमा नेपालका कुना काप्चामा अनि सबै 7 प्रदेशमा, हरेक जिल्लाहरूमा, हरेक गाउँ र नगरहरूमा साँच्चै नै क्रिसमसको एउटा उल्लासमय वातावरण एउटा बनिसकेको अवस्था छ। र पहिला जस्तै सामाजिक रूपमा हामीले कतिपय दूरी कायम गर्नुपर्ने अवस्था रोग व्याधिको कारण भएको कारणले हामी हृदयको रूपमा अनि पारिवारिक रूपमा अनि मण्डलीको थोरै समूह मिलेर हामी क्रिसमस मनाउने जमर्को गरिरहेका छौँ। यसै क्रममा हाम्रो फिलाडेल्फिया मण्डलीमा पनि हामीले जो घर घरमा हुनुहुन्छ, जो सुनिराख्नु भएको छ अनि क्रिसमस आयो भनेर खुसी हुँदै हुनुहुन्छ, उहाँहरू सबैको लागि यो नयाँ अवसर पनि हो र हामीले साँच्चै नै यो हर्षोल्लास साथ यो पर्व मनाउने गर्दछौँ। अनि साँच्चै बाइबल धर्मशास्त्र परमेश्वरको पवित्र वचनमा धेरै ख्रीष्ट येशू संसारमा आउनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी भएको थियो र यसै अगमवक्ताले, त्यहाँ परमेश्वरका जो अगमवक्ता हुनुहुन्छ परमेश्वर तर्फबाट बोल्ने, उहाँले लेख्नु भएको र परमेश्वर आफैले बोल्नु भएको कुरा हामी यहाँ पढ्नेछौँ। एशिया 7को 14 पदमा यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। अनि यो धर्मशास्त्रको यो पुरा हुनुपर्ने थियो। अनि
ठिक 700 वर्ष पछाडि ख्रिस्ट येशू हाम्रो निम्ति संसारमा, हाम्रो पापको अधर्मको निम्ति संसारमा आउनुभयो। अनि उहाँले साँच्चै नै हामीलाई दिने जुन चाहिँ महान योजना, पिताको योजना अनुसार संसारमा जन्म लिनुपर्ने थियो। र यस अर्थमा ख्रिस्ट येशूको जन्म संसारभरमा सबैभन्दा युनिक जन्म, सबैभन्दा असल जन्म, सबैभन्दा सार्थक जन्म, मानिस जातिको पापको क्षमाको लागि योभन्दा अरू ठुलो जन्म कुनै पनि मानिसले संसारमा लिएको छैन। र मानिस रूपी परमेश्वरले मानिसको रूपमा बनाएर ख्रिस्ट येशू आफ्नो पुत्रलाई संसारमा हाम्रो निम्ति पठाउनु भएको अवसर हो। त्यसकारणले अरू मानिसहरू जति आए होलान्, मरे होलान्, गए होलान्, तर उनीहरूको कुनै अत्तो पत्तो छैन। तर ख्रिस्ट येशूको जन्म अनि उहाँको मृत्यु अनि उहाँको काम योजनाको बारेमा आज संसारभर चर्चा गरिन्छ, किनभने उहाँ परमेश्वर तर्फबाट आउनु भएको मुक्तिदाता हुनुहुन्छ। र हामीले यो वचनको, धर्मशास्त्रको पुरा भएको वचन हामीले यहाँ पाउँदछौँ। नयाँ नियममा हेर्ने हो भने ख्रिस्ट येशू अनि 700 वर्ष पछाडिका कुराहरूमा, अनि त्यसपछि जब अगमवक्ताले यो वचन बोल्नुभयो परमेश्वरको तर्फबाट, त्यसपछि यहाँ ख्रिस्ट येशूको बारेमा यहाँ लेखिएको पढ्न पाउँछौँ हामीले। लुका 2को 10 र 11 पदमा पढ्नेछु। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। अनि यहाँनिर ख्रिस्ट येशूको पृथ्वीको आगमनलाई परमेश्वर पिताले 700 वर्ष अगाडि नै भविष्यवाणी गरिसक्नु भएको थियो। हामीले पाप बोकिल्यौँ, हामीले अधर्महरूको अगाडि हिँड्यौँ, हामीले अन्धकारमा हिँडुल गऱ्यौँ र ती कुराहरू परमेश्वरलाई मन पर्ने थिएन। अनि त्यसै कारणले उहाँले स्वर्गबाट आफ्नै पुत्रलाई, यसो ख्रिस्टलाई हाम्रो पाप क्षमाको निम्ति, हाम्रो अन्धकारका सबै त्रुटिहरू सच्याउनुको निम्ति र हामीलाई धर्मी मार्गमा लैजानुको निम्ति, आफ्नै राजपुजारी बनाउनुको निम्ति, छोराछोरी बनाउनुको निम्ति, उहाँलाई चुन्नको निम्ति उहाँ संसारमा ख्रिस्ट येशूलाई हाम्रो निम्ति पठाउनु भयो। उहाँ राजदूत भएर परमेश्वरको तर्फबाट, स्वर्गको तर्फबाट आउनुभयो। त्यसकारण आज हामी ख्रिस्ट येशूको जन्मोत्सवलाई एउटा राजदूतको जन्म, मुक्तिदाताको जन्म, उद्धारकर्ताको जन्म, हाम्रो परमेश्वरको जन्म भनेर हामी हर्षोल्लास साथ मनाउँछौँ। आज बडा दिन भनेर पनि हामी भन्दछौँ। यस दिनलाई 25 डिसेम्बरलाई बडा दिन, होइन, विशेष दिन, अनि क्रिसमस पर्व भनेर संसारभरि यो क्रिसमस पर्वको नाममा धेरै मानिसहरूले धेरै क्रियाकलापहरू गर्ने गर्दछन्। मण्डलीहरूमा, सङ्घ संस्थाहरूमा, बजारहरूमा, सबै इन्डस्ट्रियल स्टेटहरूमा सबै कुरा हामी देख्न पाउँछौँ। ख्रिस्टको नाममा जे संसारमा भएको छ त्यो अचम्म भएको छ। अनि ख्रिस्ट अचम्म प्रकारले जन्मिनु भएको, अनि हामीलाई अचम्म प्रकारले उहाँले छुटकारा दिएर पापबाट, अधर्मबाट उहाँ फेरि स्वर्गमा चढिजानु भएको यो विश्वास हामीसँग छ। त्यसै कारण आज हामी ख्रिस्टसँगै जिउनु परेको छ अनि बडा दिन उहाँको उत्सव मनाउनु परेको छ। हामी सबैलाई शुभकामना पुनः व्यक्त गर्दछौँ र यो पर्व विश्वका सम्पूर्ण इसाई जगतका लागि अति नै महत्त्वपूर्ण पर्व भएकोले हामीले यसरी नै मनाउँछौँ र हर्षोल्लास साथ मनाइरहेका छौँ, जसलाई विश्वका सबै मानिसहरूले मनाउने गर्दछन् अनि नेपालका मानिसहरूले मनाउने गर्दछन्। हामीहरू सबै मनाउँदैछौँ। यो वर्षको कोरोनाको कारणले अहिले फरक रूपमा होला, तर ख्रिस्ट येशू हिजो हुनुहुन्थ्यो जुन रूपमा हुनुहुन्थ्यो, आज पनि त्यही रूपमा हुनुहुन्छ, भोलि पनि त्यही रूपमा हुनुहुनेछ। कुनै फरक पर्ने छैन। धेरै जमघट गरेर नमनाउने, आत्मीय रूपमा मनाउने, भावनात्मक रूपमा उत्सव मनाउने र प्रयत्न आज समग्र संसारमा भएको छ। हामीले किन क्रिसमस मनाउने? हाम्रा मुक्तिदाताको जन्म दिवस मनाउनु अति नै खुसीको कुरा हो। हामीलाई जसले छुटकारा दिनुभएको छ, हामीले जसले मोल तिरेर कल्भरी क्रुसमा रगत बगाएर, पोर्रा खाएर, आफ्नो शरीरलाई, रगतलाई सिध्याएर हाम्रो निम्ति छुटकारा दिनुभयो, मोल तिरिदिनुभयो। अनि त्यो मुक्तिदाताको जन्म उत्सव मनाउनु असल कुरा, खुसीको कुरा छ। समस्त मानिस जातिलाई पापको बोझबाट निकाल्ने छुटकारा दिने परमेश्वर पिताको पुत्र येशूको जन्मलाई सत्य रूपमा, जीवित रूपमा अनि महान पर्वको रूपमा हामीले मनाउनुपर्छ। त्यसकारण मनाइरहेका छौँ। मानव जातिलाई, मानव जीवनलाई अर्थपूर्ण बनाउने महान योजनाका परमेश्वरले हामीलाई अनुग्रह गरी यो संसारमा राख्नुभएको कारणले उहाँको जन्मोत्सव मनाउनु असल छ। अनि परमेश्वरको प्रेमको कारणले हामी कहिल्यै पनि भस्म हुनबाट जोगिएका हुन्छौँ। हामीलाई कुनै कुराले केही फरक पर्ने छैन। ख्रिस्ट येशू हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर उज्यालो ज्योति हुनुहुन्छ, परमेश्वर मुक्तिदाता हुनुहुन्छ, परमेश्वर शान्तिका राजकुमार हुनुहुन्छ। परमेश्वरबाटको अनुग्रह, कृपा, शान्ति र आशीर्वाद निरन्तर पाउनेले उत्सव मनाउनु पर्ने हुन्छ। अनि खुसी साथ हामी यो उत्सव मनाउँछौँ। हाम्रा प्रभुको
जन्मोत्सव मनाउनु असल कुरा छ र मानिसहरूले संसारमा धेरै किसिमका कुराहरू मनाउँछन्, धेरै कुराहरू गर्दछन्। तर हामी ख्रीष्ट येशूमा विश्वास गर्ने जनहरूले ख्रीष्ट येशूको जन्मोत्सव मनाउनु धेरै नै अर्थपूर्ण छ र सत्य छ, जीवित छ, जसलाई हामीले वर्षौंसम्म मनाइरहन्छौँ। हाम्रो अघिल्लो पुस्ता आउने पुस्तालाई पनि हामी यो मनाउनु भनेर हामीले त्यही किसिमको अनि परमेश्वरको अनि वचन अनुसार अनि परमेश्वरले बोल्नुभएका वाणी अनुसार अनि हामीले क्रिसमस पर्व मनाइ नै रहनेछौँ। अनि यहाँ चाहिँ संसारले के पायो? ख्रीष्ट येशूको जन्मको अर्थमा धेरै कुराहरू लुकेका छन्। यसको रहस्य छ। यो रहस्यको कारण ख्रीष्ट येशू संसारमा जन्मिनु भएको कारण यो पृथ्वी संसारले के पायो अथवा समग्र मानिसले के पाए त भन्दा प्रेम पाए। जुन प्रेम लुकेको थियो, अन्धकारमा थियो, शैतानको हातमा थियो, अनि सबैबाट ख्रीष्टले खोसेर त्यो प्रेम आफूले प्रकट गरेर हामीलाई दिनुभयो। आज हामी उज्यालोमा हिँडेका छौँ। त्यो प्रेम ठुलो उपहार छ। यो समग्र जीवन उपहार हो। हामीले धेरै उपहार पाएका छौँ। आज जीवन उभिएर बोल्न सक्छौँ, बसेर बोल्न सक्छौँ, ताली बजाउन सक्छौँ, ख्रीष्टको महिमा गर्न सक्छौँ, मानिसहरूबिच संगति गर्न सक्छौँ, काम सेवाहरू गर्न सक्छौँ। यो सबै कुरा ख्रीष्टको कारणले सम्भव भएको छ। समग्र उज्यालो, समग्र सुरक्षा, समग्र सुस्वास्थ्य ख्रीष्ट येशूबाट नै पृथ्वीमा आयो, आफ्ना मानिसहरूको लागि प्रकट गर्नुभयो। अनि पृथ्वी समस्त रूपमा हामीलाई बस्न दिनुभएको छ। यो ठुलो घर होला, तर परमेश्वरको निम्ति सानो घर हो, अस्थायी घर हो। बाइबलले भन्दछ हाम्रो स्थायी घर स्वर्गमा छ, हाम्रो नागरिकता परमेश्वरमा छ, जुन ख्रीष्टले उहाँले बनाउनलाई तयार गरिसक्नु भएको छ। अनि चिजबिज संसारमा रहनको निम्ति दिनुभएको छ। आज मण्डली भवनहरू छन्, घरहरू छन्, अनि ठुल्ठुला महलहरू छन्, संसार स्टिलको बनेको छ। अनि यहीबाट ख्रीष्ट प्रचारिनु भएको छ। अनि परमेश्वरकै उपहारमा अनि सङ्गति हामीलाई दिनुभएको छ। मण्डली उपहारको रूपमा दिनुभएको छ। हामी सबै उहाँका मण्डलीहरू हौँ र उहाँको जन्मोत्सव मनाउँदा मण्डली एकत्रित हुन्छ, भावनात्मक रूपमा एकत्रित हुन्छ, सामाजिक रूपमा एकत्रित हुन्छ, अनि स्पिरिचुअल रूपमा, आत्मिक रूपमा एकत्रित हुन्छ। त्यसै कारणले ख्रीष्टले हामीलाई सम्बन्धमा जोड्न चाहनुभएको त सम्बन्धहरूको उपहार परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रा विभिन्न वरदानहरू छन्, खुबीहरू छन्, ती पनि परमेश्वरले दिनुभएको छ। अनि त्यसै कारणले उहाँको उत्सव यी वरदानहरू प्रयोग गरेर पनि हामी मनाउन सक्छौँ। र अनन्तको राज्य र नागरिकता उत्तम उपहार परमेश्वरले हामीलाई दिनुभएको छ, जो ख्रीष्टद्वारा हस्ताक्षर भएको छ। त्यसै कारण आज हामी स्वर्गका नागरिक कहलिएका छौँ र पृथ्वी त थोरै समयको लागि हो र अनन्तको घर हामी स्वर्गमा छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। यो क्रिसमसले सबैलाई उज्यालो दियोस्, यो क्रिसमसले सबैलाई शान्ति दियोस्, यो क्रिसमसले सबैलाई मेलमिलाप दियोस्, यो क्रिसमसले सबैलाई आनन्द दियोस् र यो क्रिसमसले सबै संसारका मानिसहरूलाई अनि विशेष गरेर हाम्रो फिलाडेल्फिया मण्डलीका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई निकै नै उज्यालो दियोस्, निकै नै उत्साह दियोस्, निकै नै उल्लासपूर्ण वातावरणमा क्रिसमस मनाउन सकियोस् र नयाँ रूपमा हृदयमा क्रिसमसले ख्रीष्टलाई जन्माउन सकियोस् भनेर हामी समग्र फिलाडेल्फिया मण्डली परिवारलाई पुनः अन्तमा हार्दिक शुभकामना र साथै नयाँ वर्ष 2021 को पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह। हुन्छ, धन्यवाद आदरणीय केपी सरलाई हाम्रो माझमा एकदमै महत्त्वपूर्ण वचन दिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, आजको हामी क्रिसमस कार्यक्रम एकदमै रमाइलो कार्यक्रम हामी सुरु गर्न जाँदैछौँ। यो समयमा हामी केही भजनहरू गाउनेछौँ अनि हामी सबैजना मिलेर यो भजनलाई गाउनेछौँ। अनि म यो समय हाम्रो क्वायरलाई दिन चाहन्छु। Searkaiku
बेथलमको एक्लो गाउँमा मरियमको सानो कोठमा बेथलमको एक्लो गाउँमा मरियमको सानो कोठमा आगमन ईश्वरको हर्ष आनन्द सबलाई नै भो सबलाई नै भो गोठगाईको पुत्र पिताको पाप हाम्रो कुश अर्कैको मुक्ति हामीलाई जीवन हामीलाई आनन्द हामीलाई शान्ति हामीलाई मुक्ति हामीलाई जीवन हामीलाई आनन्द हामीलाई शान्ति हामीलाई धन्यवाद क्वायर टिमलाई। आउनुहोस् अब हामी यो समय एउटा मिठो कविता सुन्नेछौँ। हाम्रा मण्डलीका सदस्य दाइ रमेश कुँवर दाइलाई म यो समय दिन चाहन्छु। जय मसीह सबैलाई। म रमेश कुँवर। सबैलाई क्रिसमसको शुभकामना। आज मैले तपाईँहरूको लागि लिएर आएको छु सानो एउटा कविता। मेरो कविताको शीर्षक रहेको छ क्रिसमस डे। अब म यहाँ सुरु गर्न जाँदैछु। रमाइलो मनाऊ सबले येशूको जन्मदिनमा, रमाइलो मनाऊ सबले येशूको जन्मदिनमा, शुभकामना शुभकामना क्रिसमसको यो दिनमा। आऊ सबै मिली खुसी बाँडौँ, हाम्रो येशूलाई प्रशंसा चढाउँ। आऊ सबै मिलौँ खुसी बाँडौँ, हाम्रो येशूलाई प्रशंसा चढाउँ। खुलेर गाउँ खुलेर नाचौँ, परमेश्वरलाई महिमा चढाउँ। रमाइलो मनाऊ सबले येशूको जन्मदिनमा, शुभकामना शुभकामना क्रिसमसको यो दिनमा। दिनु छ तिमीलाई उपहार, दिनु छ सबैलाई उपहार येशू ख्रीष्टको जन्मदिनमा। दिनु छ सबैलाई उपहार येशू ख्रीष्टको जन्मदिनमा। प्रशंसा चढाउँदै महिमा चढाउँदै गाउँदै जाउँ सबले यो दिनमा। रमाइलो मनाऊ सबले येशूको जन्मदिनमा, शुभकामना शुभकामना क्रिसमसको यो दिनमा। शुभकामना शुभकामना क्रिसमसको यो दिनमा। हस्त धन्यवाद। हुन्छ, धन्यवाद रमेश दाइलाई। निकै नै मिठो कविता हाम्रो माझमा सुनाएर जानुभएको छ। फेरि पनि हामी भजनलाई निरन्तरता दिँदै म यो समय क्वायर टिमलाई दिन चाहन्छु। 예수고 전머디너요
येशूको जन्मदिन यो। धन्यवाद क्वायर टिमलाई, निकै नै मिठो गीत हाम्रो माझमा प्रस्तुत गरेर जानुभयो। आउनुहोस्, यो समय हामी गीत सुन्दा सुन्दा हामी थाकिसकेका छौँ। यो समय मनोरञ्जन हाम्रो माझमा नृत्य ल्याउँदै हुनुहुन्छ हाम्रो चर्चका बहिनीहरू प्रिस्किला अनि ग्रुपको बहिनीहरूलाई म यो समय बोलाउन चाहदछु। प्रस्तुत गरेर जानुभयो। मलाई त साँच्चै नै नाचु नाचु लाग्यो। घरमै बसेर हेर्दा पनि हामी त नाचु नाचु जस्तो भइरहेछ होला। यो समय म बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वान्स मोर पनि भन्न मिलेन, के गर्नु, हामी सबैजना घरमा छौँ, तपाईँहरू घरमा बसेर बोल्नुभएको हामीले सुन्दा पनि सुन्दैनौँ।
कार्यक्रमलाई निरन्तरता दिँदै यो समय फेरि हाम्रो माझमा एकदमै नाच्नु लाग्ने, घरको किचनमा हुनुहुन्छ भने किचनै भाँडै बोकेर नाच्नु मन लाग्ने, बेडरुममा हुनुहुन्छ भने नि बेडरुममै खाटमै बसेर नाच्नु मन लाग्ने, अनि सोफामा हुनुहुन्छ भने उठेर जुरुक जुरुक नाच्नु मन लाग्ने गीत लिएर आउँदै हुनुहुन्छ हाम्रो क्वायर टिमले। घिङताङ ताङ मादल बज्यो भने गीत हामी नाच्दै यो गीतलाई सुन्नेछौँ। Pocio, ging tang tang madalo pocio. Lo hei hera, itle yem ko gahi ko gotma. Sono me gahi Yesu raza. Hera lo hera. Hera lo hera. Bhavishya bhaktale vane kasai. भविष्य भक्तले भनेका चाहिँ शब्द पुरा हुनको मुक्तिमा दाता आउनु नै भो, मुक्तिमा दाता आउनु नै भो। तुमा नाउँले प्रख्यात हुनुभयो, तुमा नाउँले प्रख्यात हुनुभयो। ढिङ टाङ टाङ मादल बज्यो, ढिङ टाङ टाङ मादल बज्यो। गाहीको गोठमा जनमेका है यसु राजा। हेर लौ हेर, हेर लौ हेर। स्वर्गीय दूतले नै तर्साए, स्वर्गीय दूतले नै तर्साए। सत्य पारी सबलाई सुनाए, खबर सत्य र उदेकैको, खबर सत्य र उदेकैको। सारा संसारलाई नै हो, सारा संसारलाई नै हो। ढिङ टाङ टाङ मादल बज्यो, ढिङ टाङ टाङ मादल बज्यो। लौ है हेर, बेथलेहेमको गाहीको गोठमा जनमेका है यसु राजा। हेर लौ हेर, हेर लौ हेर, हेर लौ। घिङताङ ताङ मादल बज्यो, यसमा हामी धेरै नाच्यौँ। मलाई विश्वास छ तपाईँहरू पनि घरमै बसेर नाच्नु भएको छ, अनि तपाईँहरूलाई रमाइलो पनि हुँदैछ। यो क्रिसमसको दिन हो, हामी क्रिसमस कार्यक्रम यसरी मिडियाबाट हामी मनाउँदै गर्दा पनि आशा छ हामीले तपाईँहरूलाई मनोरञ्जन दिन सकिरहेका छौँ। आउनुहोस् हामी यो मनोरञ्जनलाई निरन्तरता दिँदै हामी यो समय एउटा नृत्य हेर्नेछौँ, जसले हाम्रो माझमा भर्खरै गीत प्रस्तुत गरेर जानुभयो। उहाँहरूकै टिम आउँदै हुनुहुन्छ धीरज, अनि टिमलाई म यो समय नृत्यको लागि प्रस्तुत गर्न अगाडि बोलाउन चाहन्छु। लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। बेथलेहेमको चिसो हावा हिमाल हुँदै धरागनैमा डुलेछ। धरागनैमा डुलेछ, धरागनैमा डुलेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। दुःख पिरलाई भुलेछ, ए मन खुसीमा झुलेछ। पुर्खाहरूले भनेको, अगमहरूले कहेको पुगेछ। पुर्खाहरूले भनेको, अगमहरूले कहेको पुगेछ। हेर कन्याले गर्भ
एउटा बालक जन्माउनेछ इम्मानुएल भनिनेछ इम्मानुएल भनिनेछ ह्यापी क्रिसमस सबै सबैलाई मेरी क्रिसमस सबै सबैलाई ह्यापी क्रिसमस सबै सबैलाई मेरी क्रिसमस सबै सबैलाई ईश्वर मानिसहरूसँग सधैँलाई हुनुहुनेछ पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ सुन मुर बहुमूल्य भेटीहरू बालक येशूलाई चढाई राजा घोषणा गरेछ राजा घोषणा गरेछ ह्यापी क्रिसमस सबै सबैलाई मेरी क्रिसमस सबै सबैलाई ह्यापी क्रिसमस सबै सबैलाई मेरी क्रिसमस सबै सबैलाई शान्तिको राज्य लिएर स्वर्गको राजा आएछ सुनसान रातमा गोठालाहरू माझ ज्योति छाएछ सुनसान रातमा गोठालाहरू माझ ज्योति छाएछ स्वर्गदूतले येशू जन्मेको खबर तिनीहरूलाई दिएछ स्वर्गीय दलले गाएछ स्वर्गीय दलले गाएछ ह्यापी क्रिसमस सबै सबैलाई मेरी क्रिसमस सबै सबैलाई ह्यापी क्रिसमस सबै सबैलाई मेरी क्रिसमस सबै सबैलाई त्रासमा डुबेको संसारले नयाँ उमङ्ग पाएछ हुन्छ धन्यवाद धेरै धेरै हामीले नृत्य पनि हेऱ्यौँ एकदमै रमाइलो लाग्यो कतिजना हाम्रो मण्डलीका अगुवाजनहरूको पनि हामीले सानो क्लिप्स देख्न मौका पाएका थियौँ शुभकामना दिँदै हुनुहुन्थ्यो उहाँहरूले हामी धन्यवाद भन्दछौँ यो गीत प्रस्तुत गरिदिनु भएकोमा धीरज अनि ग्रुपलाई आउनुहोस् हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ यो समयको क्रिसमस हामीले यसरी मिडिया मार्फत हजुरहरूको घरमै प्रस्तुत गर्ने क्रममा हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ यो समय म आदरणीय पास्टर बुवा पास्टर मिनराज दुलाललाई बोलाउन चाहन्छु उहाँले हाम्रो माझमा केही शुभकामनाका मन्तव्यहरू लिएर आउँदै हुनुहुन्छ जय मसीह सम्पूर्ण मण्डली परिवारलाई मेरी क्रिसमस तथा ह्याप्पी न्यू इयर 2021 को हार्दिक शुभकामना व्यक्त गर्दछौँ परमेश्वरले आउने वर्ष तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस् मेरी क्रिसमस ह्याप्पी न्यू इयर थ्याङ्क यू सो मच धन्यवाद हुन्छ धन्यवाद आदरणीय पास्टर बुवा पास्टर मिनराज दुलाललाई यो समय हामी कार्यक्रमको अन्तिम भागमा आएका छौँ अनि म यस ठाउँबाट बिदा पनि हुनेछु उहाँलाई बोलाउँदै गर्ने क्रममा म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीले गरेका यो सानो प्रयासमा आशा छ हामी युथबाट जति पनि हामीले यो समयमा हामीले प्रयास गरेका छौँ आशा छ तपाईँले यसलाई मन पराइदिनु हुनेछ र हामीलाई सधैँभरि प्रोत्साहन गर्नुहुनेछ यी र यस्ता कार्यक्रमहरू हामी आउँदा दिनहरूमा पनि अवश्य ल्याउनेछौँ अनि तपाईँलाई फेरि पनि अनि क्रिसमसको धेरै धेरै शुभकामना साथै नयाँ वर्ष 2021 को शुभकामना पनि दिन चाहन्छु हुन्छ हामी यो समय चाहिँ हाम्रो आदरणीय शशि सरलाई बोलाउन चाहन्छु उहाँले हाम्रो निम्ति अन्तिम प्रार्थना अनि साथै शुभकामना दिनुहुनेछ हुन्छ धन्यवाद जय मसीह यसपालि यो महामारीको बेलामा पनि यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ जसरी वचनले हामीलाई भन्छ इतिहासले भन्छ यस्तै महामारीकै बेलामा सारै जनताहरू आतंकित भएको बेलामा प्रभु येशूको आगमन भएको हो
र उहाँको उद्देश्य यही थियो कि आतङ्कित भएका दुखित भएका जनतालाई उहाँले उद्धार दिने, मुक्ति दिने र उनलाई शान्ति, खुसियाली, सुखी जीवन दिने उहाँको उद्देश्य थियो र उहाँलाई ग्रहण गर्नु, उहाँलाई आफ्नो जीवनमा, आफ्नो परिवारमा जन्माउनु, त्यसपालिको क्रिसमस हामी सबैका लागि एकदमै आशिषमय बनोस्। हामी सबैले येशू ख्रीष्टलाई हाम्रो हृदयमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समुदायमा र विश्वमा उहाँलाई हामी जन्माउन सकौँ र उहाँको महिमा हामीबाट भएको होस् र प्रभुको अनुग्रह तपाईँहरू हामी सबैसँग सदा सर्वदा रहोस् भन्दै छोटो यो मन्तव्य राख्न चाहन्छौँ। जय मसीह, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर। गड ब्लेस। पिता परमेश्वर, तपाईँलाई धन्यवाद। यसपालि फिलाडेल्फिया मण्डली परिवारको यो बडा दिन अर्थात् क्रिसमस हाम्रा युवा जवान जवानीको नेतृत्वमा हुन सक्यो र सबै कुराहरू असल प्रकारले हुन गए। तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले सुनेको वचनको निम्ति तपाईँलाई धन्यवाद प्रभु। साँच्चै नै प्रभु परमेश्वर, तपाईँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा हाम्रो परित्राण, हाम्रो मुक्ति र हाम्रो खुसियाली र हाम्रो सुखी जीवनको निम्ति तपाईँले पठाउनु भयो। सबैभन्दा ठुलो कुरो प्रभु परमेश्वर, हामीलाई पापबाट, पापको दासबाट अनि दलदलबाट हामीलाई बचाउनलाई तपाईँले येशू पठाउनु भयो। धन्यवाद प्रभु येशू तपाईँलाई, तपाईँको अनुग्रह आशिषका लागि हामी धन्यवाद दिन्छौँ। यसपालि हामीले यसरी भर्चुअली मनाउन पायौँ प्रभु, हामी धन्यवाद दिन्छौँ। हाम्रा युवाहरूको लागि पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो सम्पूर्ण समग्र हाम्रो फिलाडेल्फिया मण्डली परिवार, हामी एक एकजनाको परिवारसँग, हाम्रो सम्पूर्ण समुदायसँग, हामी छरिएर रहेका हाम्रा अन्य साथीहरू जो विदेशमा छन् उहाँहरूसँग सबैसँग तपाईँ प्रभुको यो जन्म भएको होस्, हृदयमा जन्म भएको होस् र आशिष भएको होस्। हामी धन्यवाद दिन्छौँ। अन्तमा जसै हामी यसरी हर्षोल्लास साथ हामी यसलाई मनाउन सक्यौँ आजको दिन, तपाईँलाई महिमा होस्। जसै अब हामी यहाँबाट छुट्नेछौँ, प्रभु येशू तपाईँको अनुग्रह, पिता परमेश्वर तपाईँको प्रेम र पवित्र आत्मा परमेश्वर तपाईँको शान्ति र सहभागिता हामी सबैजनासँग तपाईँको पुनरागमन नहुन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।